सो हेलो गाइज, वेलकम ब्याक टु माई च्यानल। दिस इज सचिन हियर। तपाईँले हेर्नु भएको छ सचिन ब्लग्स। सो गाइज, आज चाहिँ हामी बाइक धुन जाने हो है, किनभने धेरै दिन भइसक्यो बाइक नधुएको पनि, अन्त बाइक निकाल्नु नपाएको पनि बिकज अफ वेदर है। अन्त म यो कन्टेन्टमा चाहिँ तपाईँहरूलाई रिभ्यू पनि दिनेछु 2021 चाहिँ R15 V3 किन्दाखेरि तपाईँहरूलाई कतिको बेस्ट अप्सन हुन्छ कि हुँदैन, त्यसको पनि म तपाईँहरूलाई रिभ्यू दिनेछु। सो भिडियोलाई इन्जोय गर्नुहोस् होला, अन्त लास्टसम्म हेर्नुहोस् होला। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई लाइक सेयर अनि सब्सक्राइब गर्न नभुलिनुहोस् होला। थ्याङ्क यू। सो गाइज, हामी चाहिँ आइपुगेका छौँ तल हाम्रो गाउँको तल मुनि 2 नम्बर भन्ने ठाउँमा है, आज चाहिँ बाइक धुने भनेर। सो हेर्नुहोस्, बाइक चाहिँ यहाँनिर छ। सो गाइज हेर्नुहोस्, पानी चाहिँ यहाँ छ है, पानीको पाइप चाहिँ यहाँ छ। हामी यो पानीले चाहिँ धुनुपर्छ अब, त बाइक यहाँ छ। अन्त यो पानीको पाइप चाहिँ माथि, यो पानी चाहिँ माथिबाट आउँछ। यहाँनिर चाहिँ हाम्रो दादाहरूले बनाएको गाडी बाइकहरू धुनुको लागि यो ठाउँलाई चाहिँ 2 नम्बर भन्छ है। अन्त यहाँनिर चाहिँ मेरो साथी उपर छ। सो यहाँनिर हेर्नुहोस्, यहाँनिर चाहिँ पावर हाउस छ, इलेक्ट्रिक। पहिला चाहिँ बाइक धुनु अगाडि चाहिँ पानीले मजाले पखाल्नुहोस् है, किनभने पुरा बलुवा हुन्छ है, चेप चेपमा पखाल्नुहोस् ला किन रे ब्याट्री पैसा। पुरा मजाले पखालेर मात्रै झुट साबुन लाउनु, किनभने बलुवा चाहिँ झुटमा लाग्छ, फेरि तपाईँको बडी खोस्टिन्छ है। सो गाइस, यो कुरा क्लियर गर्नु, अन्त यसरी म जस्तो लाटा जस्तो नगर्नु, किमा अफ गरेर मात्रै गर्नु होला है। सो गाइस, अब चाहिँ उयो भयो है, फर्स्ट चाहिँ तपाईँको स्टार्टिङ चाहिँ तेलबाट गर्नु, किनभने तेलबाट गर्नु भयो भने चाहिँ तपाईँको बादमा बाइक धुँदै जाँदाखेरि अल्छी लाग्दैन, अल्छी लाग्दैन अप्ठ्यारो राम्रो छ अरे, के हुन साफ नै छैन सेम्पल हुन्छ। बडीको लागि चाहिँ अलिक सफ्ट क्लोथ युज गर्नु होला, अन्त जहाँ पनि फाइबर बडीहरू छ तपाईँको, अन्त त्यहाँनिर पनि आइरनहरू छ, त्यहाँनिर चाहिँ अलिकति झुटहरू नै युज गर्छ, स्टिल झुट्छ। टायर चाहिँ लास्टमा हो, अहिले अलिक मैले ग्यापले गर्दाखेरि चाहिँ धुनु बिर्सेछु है। सो लास्टमा रिजल्ट चाहिने होइन, रिमहरू मजाले धुला हुन्छ भन्न, हिजो मैले उयो गरेर चाहिँ राम्रै के भन्छ स्पेस फ्री पारेर कति रुपियाँ घुम्नु लाग्छ, कति रुपियाँ फुल भइरहेको छ नि मेरो, कहाँ 120 GB नि 93 GB भन्न फुल भइरहेको छ। अरू चाहिँ गाइस, बर्खामा धोएर चाहिँ त्यस्तो फाइदा लाग्दैन मलाई, त्यस्तो ज्यादा मजाले धोएर चाहिँ, किनभने उयो हुन्छ है, फेरि मैला भइहाल्छ, अलिकति बाहिर निस्क्यो
मैला भइहाल्छ। सो गाइस तपाईँहरूको पनि टाइम वेस्ट नहुने है। अन्त सो म यो बाइकको पर्फर्मेन्सको बारेमा चाहिँ अब 2021 अहिले मिड 21 है 21 चाहिँ यो BS4 अब तपाईँले ओएलएक्समा मात्रै पाउनुहुन्छ, ओएलएक्सभित्र मात्रै सेकेन्ड ह्यान्ड आफ्टर मार्केट होइन सेकेन्ड ह्यान्ड। सो यो बाइक किन्दा चाहिँ तपाईँहरूलाई अब राम्रो हुन्छ कि हुँदैन त्यसको बारेमा पनि भन्छु है। यो बाइक चाहिँ अब R15 VS6 भन्दा चाहिँ पर्फर्मेन्स चाहिँ अब राम्रो छ, तर अहिले चाहिँ मेरो बाइकले केही प्रब्लम दिँदैछ भनेपछि चाहिँ अगाडिको सस्पेन्सन चाहिँ एकदमै ओइल सिल के भन्दा जस्तो त्यसलाई 4-5 पल्ट फेरिसक्यो एक साइडकै मात्रै, राइट साइडको कि लेफ्ट साइडको हुनु चाहिँ तर एक साइडको मात्रै बिग्रेको छ घरिघरि। अन्त टायरको ग्रिप त सक्छै सक्छ। अन्त मैले भयो होला कति 5 महिना जस्तो भयो होला उयो गरेको चेन स्पोकेट चेन्ज गरेको, त्यो त सक्छै सक्छ सबैको बाइकको, त्यो पनि नजर अन्दाज गर्ने मलाई। सो ओभरअल पर्फर्मेन्स चाहिँ अब यसको राम्रै छ, यसमा मलाई अलिकति बाइकतिर यताउता जानु हुँदाखेरि चाहिँ उयो गर्नु होला हेलमेट मास्क अलिक ग्लोभ्स है एकदम यो गियरहरू चाहिँ नबिग्रिनु फर्स्ट तपाईँको गियर कुकुरले हेरेको नाममा भाइ के रिया के हेरेको मैले के भनेको त्यसलाई यो बाइक चाहिँ मैले नधुएको चाहिँ झन्डै 2 महिना त भयो 2 महिना चाहिँ भयो 2 महिना 2.5 महिना जस्तो चाहिँ भयो, किनभने पानी पर्छ फेरि मैला भइहाल्छ पानी पर्छ फेरि मैला भइहाल्छ निकाल्नु त निकाल्दिनँ अल्छी लाग्छ। गाइस मेन मेरो प्रब्लम चाहिँ के छ भने बाइक कुदाउँदाखेरि चाहिँ कि लुकिङ ग्लास लामो हेरिपठाउँछु, त्यसरी हेर्ने बानी चाहिँ एकदमै नराम्रो, झलक्कै मात्रै हेरेको राम्रो नभए अगाडि के आउँछ टनियाकै थाहा पाउँदैन कोही बेला, कोही बेला के कुकुर बिरालो आउँछ, लुकिङ ग्लास लामो हेर्ने बानी चाहिँ एकदमै नराम्रो। सो तपाईँहरू पनि लुकिङ ग्लास लामो नहेरिरहनुहोस् होला। सानो बडे फोन आएको थियो है मेरो सानो बडे सो गाइस भिडियो हेर्दा हेर्दै एउटा मेन कुरा चाहिँ के हो भने चाहिँ लाइक गरिदिइहाल्नुहोस् होला भिडियोलाई क्लिक गरेर। सो यो बाइकमा चाहिँ एउटै मात्रै प्रब्लम छ, एउटै मात्रै होइन निकै प्रब्लम आउँछ, किनभने एउटा गाडी घोडा किनेपछि केही न केही एउटा बनायो अर्को रेडी भइरहेकै हुन्छ, त्यो त भइरहने चिजै हो। जस्तै चेन स्पोकेट सक्छ है अन्त ब्रेक प्याड सक्छ, मोबिल चेन्ज गर्नु छ त्यही मन्थमा होइन अन्त किलोमिटर हेरी हेरी पनि। सो त्यो त हो है हो साइड बाई साइड यसको उयो अगाडिको फ्रन्ट सस्पेन्सन चाहिँ घरिघरि बिग्रिबस्छ, एउटै सस्पेन्सन एकपट्टिको सस्पेन्सन मात्रै बिग्रेको छ मेरो। अन्त ओइल सिल भन्छ त्यो ओइल सिल चाहिँ मैले कति ज्यादा पर्दैन झन्डै तपाईँको 500-600 रुपियाँ जस्तो विथ सर्विस कस्ट होइन 4 पल्ट जस्तो चेन्ज गरिसकेँ एक साइडको मात्रै। म्याक्सिमम् राइडरहरूले बाइक कुदाएर चिनिहाल्छ कि बाइकको साउन्डले नै कस्तो छ भनेर, सो यसको यो बाइकको साउन्ड त के चेन्जहरू त छैन, त्यही हो मलाई चाहिँ एउटै छ अहिले पनि फेरि बिग्रिँदै छ यसको सस्पेन्सन बिग्रिँदैछ है। अगर यो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब पनि गरिदिइहाल्नुहोस्। It was at this moment that he knew he fucked up. Ora kula bhanjai chhin. La. Achcha bhane. Harai matrai sanu bada chot lagyo malai. So guys, maile chai video banaunu ta banae hai. Anta so mero chai ke bhayo ni hat kate hai sanu bada. यो देख्नु हुँदैछ होला नङ जोडिरहेको छ अन्त काटिरहेको छ यहाँ खप्पै अनि पानीले गर्दा पखाल्यो पनि है। सो मैले मजाले बाइक धुनु पाइनँ अन्त फेरि जाती भएर धुनुपर्ने रहेछ है।
हल्का फुल्का धोएर चाहिँ यतिको छ। सो मैले ज्यादा होइन 15 मिनट्स पनि लगाएन यति धरी धुनुको लागि। सो बाइकको रिभ्यू भयो है, R15 V3 BS6 अनि BS4सँग कम्पेरिजन गर्दा चाहिँ मैले BS6 चाहिँ चलाएको छुइनँ। R15 V3 BS4मा चाहिँ इन्स्ट्रुमेन्ट क्लस्टरहरूमा एकदम अब आफूलाई चाहिने जति सबै नै छ। BS6सँगमा चाहिँ धेरै इन्स्ट्रुमेन्ट क्लस्टरहरूको धेरै नयाँ फिचर्सहरू छ है, अन्त स्ट्यान्डहरूमा बाइक स्टार्ट हुँदैन तपाईँको थाहै छ। BS4मा चाहिँ इनिसियल पिकअप राम्रो छ, अन्त तपाईँको टप एन्डमा पनि R15 VS4 र BS6लाई चलायो भने चाहिँ राइड गऱ्यो भने चाहिँ एकदम तपाईँको BS4ै अगाडि हुन्छ, किनभने यसको इनिसियल पिकअपहरू सबै उयो छ, अन्त BS6को चाहिँ अलिकति कम गरिदिएको छ कम्पनीले नै। सो R15 VS6मा चाहिँ धेरै नयाँ ग्राफिक्सहरू पनि पाउनुहुन्छ, अन्त R15 VS4 त अहिले कम्पनीले ब्यान गरिदिइसक्यो है, अन्त BS6 चाहिँ पाउनुहुन्छ। त्यसमा चाहिँ R15 VS4मा चाहिँ तपाईँले ABS पाउनु हुँदैन, अगाडि न पछाडि दुइटै सिङ्गल च्यानल ABS पनि छैन तपाईँको। हेर्नुहोस् हेर्नुहोस् क्लोज ABS चाहिँ यहाँनिर लागेको हुन्छ रिङ रिङ, जसलाई थाहा छैन मोस्टली राइडरहरूलाई सबैलाई थाहा नै हुन्छ है, त यहाँ ब्याकमा पनि छैन। धेरैवटा कमी छ R15 VS4मा चाहिँ, र पनि अलराउन्ड अरू बाइक मतलब 220 पल्सर 220हरूलाई पनि आरामले जित्छ यसले टप एन्ड इनिसियल पिकअप सबैमा। सो तर बाइक राइडरको उयसमा छ स्पिड कुदाउनु भनेको होइन मैले। सो R15 V3 BS4 BS6 जुनैमा पनि तपाईँले यो मेन चाहिँ यो लगाइदिनुहोस् होला, फ्रेम स्लाइडर चाहिँ मेन हो तपाईँको, किनभने कहीँनिर पनि सानैतिनो अलिकति लड्यो भने तपाईँको फुल बडी बाँच्छ है, किनभने फाइबर बडी हो दुइटै BS4 BS6 अलिकति लाग्यो भने पनि फुट्छ फाइबर बडी चाहिँ। यो कति पनि पर्दैन, मैले यो 1100 लगाएको छु है फ्रेम स्लाइडर, अन्त यो लगायो भने एकदमै सेफ्टी हुन्छ तपाईँको, पैसा जान्दैन, अलिकति लड्यो भने पनि फुट्छ फाइबर बडी चाहिँ त्यो छ। अन्त यो विन्डसिल्ड यो एमाजोन फ्लिपकार्टमा तपाईँको एकदम सस्तो प्राइसमा छ अहिले त, पहिला अलिकति महँगो थियो। अन्त विङ्गलेट पनि सस्तै छ, अन्त R15 VS6 VS4 दुइटामा ग्राफिक्स एकदमै राम्रो देख्छ, अरू बाइक हेरी चाहिँ भित्री नै हो। अन्त MT पनि छ यसको नेकेट बडी भर्जनमा चाहिँ, तपाईँहरूलाई थाहा नै छ। अहिले पनि तपाईँले किन्नु चाहनुहुन्छ 2021 BS4 R15 V3 भनेको चाहिँ बेस्ट चोइस हो, अरू बाइक 220 200 अन्त 150 सेगमेन्टमा चाहिँ यो बाइक चाहिँ एकदमै राम्रो तपाईँलाई। अब तर आफ्नो चोइस हुन्छ, कसैको राइडिङ पोजिसन हेरेर हुन्छ, कसैको मन हेरेर हुन्छ भन्नु भए। सो यति नै हो फुल अन पर्फर्मेन्स तपाईँको, मलाई इन्स्ट्रुमेन्ट क्लस्टरहरूदेखि सबै R15 V3 BS6 पनि मनपर्छ, र मलाई अब आफ्नै बाइक पनि मनपर्छ, किनभने BS4मा यसको पर्फर्मेन्स पनि एकदमै मलाई नो डाउट, मलाई केही पनि एक्स्ट्रा चाहिएको छैन यो बाइकमा, मलाई BS4 मेरो यो बाइक नै ठिकै छ। सो थ्याङ्क यू गाइस।